पल शाहले भने त्यो रात म कमल खत्रीसँग सुते। घटना भएको रात पल शाहसँगै सुतेका कमल खत्रीले के भने त बयानमा र तनहुले पल शाहको विरुद्धमा भेटायो अर्को गतिलो प्रमाण। आज यही कुराको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। लागौँ अब यहाँबाट। पल शाहले भने त्यो रात म कमल खत्रीसँग सुतेको हुँ, तपाईँलाई विश्वास लाग्छ? अभिनेता पल शाहले पीडित नाबालिग का हुन् भन्ने आफूलाई थाहा भएको बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले गरेको अनुसन्धानका क्रममा सरकारी वकिल समक्ष बयान दिँदै उनले पीडित 18 वर्षभन्दा कम उमेरको भएको थाहा पाएको उल्लेख गरेका छन्। शाहले सार्वजनिक भएको अडियो रेकर्डमध्ये बोयफ्रेन्ड र गर्लफ्रेन्ड बीच हुनु नर्मल हो भन्ने आवाज पनि आफ्नै हो भनेका जिल्ला प्रहरी कार्यालय वकिल कार्यालयको जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। तर उनले जबरजस्ती करणीको गरेको अभियोग चाहिँ स्वीकारेका छैनन्। यो त जो पहिला पनि थाहा भएकै कुरा हो दर्शकहरू। घटना भएको भनिएको दिन आफू पीडित सुतेको कोठामा गएर ढोका धकेलेर भित्र पसेको उनले स्वीकारेका अभियोग पत्रमा लेखेका छन्। तर बियर खाना दिएर फेस वास लिएर कोठामा गई कमल खत्रीसँग सुतेको भनेका छन्। पीडितले 2078 सालको जेठ महिना अन्तिमतिर फोन गरेर आफूहरूको सम्बन्धबारे अरूले थाहा पाएको बताएको उनले भनेका छन्। मलाई गाह्रो भयो, म महिनावारी रोकियो, तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने म्यासेजहरू मलाई प्रेषित गरेकी थिइन् उनले भनेका छन्। छलफल गर्ने क्रममा पीडित पक्षले मलाई पीडितलाई तिमीले विवाह गर्नुपर्छ भनेकाले मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। यस्तो छ पल शाहको बयान। 2069 सालमा कलाकारिता क्षेत्रमा प्रवेश गरी नेपाली चलचित्रमा नायकको भूमिका निर्वाह गर्दै म्युजिक भिडियोहरू अभिनय समेत गर्दै आएको छु। सोही क्रममा राम्रो स्वर भएकी गायिका 16 वर्षीयसँग गत असोज 22 गते काठमाडौँ साँखुवामा भेट भई चिनजान भएर फोन नम्बर आदान प्रदान भएको थियो। त्यसपछि हामीहरू बीच फोन तथा सामाजिक सञ्जाल म्यासेन्जरमा कुरा हुने गर्थ्यो। म्युजिक भिडियो सुटिङ गर्ने क्रममा हामीहरू विभिन्न स्थानमा गई बस्ने गरेका थियौँ। गत वैशाख 14 गते साँझ तनहुँको ले गौडा स्थित प्रदीप थापाको घर कोठामा बासपछि राति अबेरसम्म बियर खाँदै पीडित र मैले म्यासेज आदान प्रदान गरेका थियौँ। राति अन्दाजे पाउने 12 बजेतिर खाई बाँकी रहेको बोतलको बियर लिएर पीडित भनिएकी गायिका सुतेको कोठामा गई ढोका धकेली भित्र पसेको हुँ। उनलाई बियर खान दिई फेसवास लिएर म आफ्नो कोठामा गई कमल खत्रीसँग सुतेको हुँ। पीडित भनिएकी नाबालिग ले गत जेठ महिनाको अन्तिमतिर मलाई फोन गरी र तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए, मलाई गाह्रो भयो, मेरो महिनावारी रोकियो, तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने समेतको शब्दहरू म्यासेजमा मलाई प्रेषित गरेकी थिइन्। गत असार महिनामा काठमाडौँको बानेश्वरमा पीडितको आमा गायन क्षेत्रमा दुर्गेश थापा, सरोज ओली, योगेश काजी र मेरो म्यानेजर कृष्ण जोशी र म समेत गई छलफल गर्ने क्रममा पीडित पक्षले मलाई पीडितलाई तिमीले विवाह गर्नुपर्छ भनेकाले मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। पीडित 18 वर्षभन्दा कम र उमेर नाबालिका हुन् भन्ने कुरा मलाई पूर्ण रूपमा थाहा जानकारी थियो। पीडित पक्षले पेश गरेको अडियो रेकर्डमा भएको स्वरमध्ये गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच हुनु भनेको नर्मल सामान्य हो भन्ने समेतका शब्दहरू रहेको आवाज मेरो आफ्नै हो। त्यस्तै गरी घटना भएको रात पल शाहसँगै सुतेका कमल खत्रीले यस्तो भनेका छन् बयानमा। बलात्कार अभियोगमा थुनामा रहेका अभिनेता पल शाह विरुद्ध मुद्दामा जिल्ला अदालत तनहुँ थुनछेक बहस भइरहेको छ। प्रमुख जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गानाको इजलासमा बुधबार बहस सुरु भएको हो। बहस नसकेकाले आज बिहिबार पनि बहस जारी रहनेछ। बहस सकिएपछि अदालतले पललाई पूर्वपक्षका लागि धरौटीमा रिहा गर्ने कि थुनामा पठाउने बारे निर्णय सुनाउनेछ। यसैबीच पल शाह प्रकरणमा जोडिएका गायक कमल खत्रीसँग पनि प्रहरीले बयान लिएको छ। तनहुँमा नाबालिग गायिकालाई बलात्कार गरिएको भनिएको रात गायक खत्री पलसँगै सुतेका थिए। तर आफू पहिले सुतेको र पल राति कति बेला आफूसँग आएर सुते भन्ने थाहा नभएको उनले बयानमा बताएका छन्। यस्तो छ कमल खत्रीको बयान। म विगतदेखि कलाकारिता गायन क्षेत्रमा रहेको र पीडित तथा प्रतिवादी पनि कलाकारितामा क्षेत्रमा काम गर्ने हुँदा चिनजान भएको हो। मैले रचना गरी सङ्गीत
दिए म आफैले गरेको फिक्का फिक्का बोल गीतको म्युजिक भिडियोको मोडेल भूमिकामा रहेका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह समेत सुटिङ टोली काठमाडौँबाट मिति 2078 साल 1 महिना 13 गते पोखरा गई सुटिङ गरी बाँकी भागको सुटिङ गर्न प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 4 डुलेगौँडा बस्ने प्रदीप थापाको फोन सम्पर्क गरी दुलेगौँडामा सुटिङ गर्ने भनी हामी सुटिङ टोली पोखराबाट दुलेगौँडा आउने तर खरमा रहँदा प्रतिवादी पल्सा भन्ने पूर्ण विक्रम शाहले फोनमा कुरा गर्दै गरेको आफ्नो मोबाइल मलाई दिई पीडितसँग कुरा गर्नु भनेकोले र पीडितले भोलिबाट कास्कीमा लकडाउन हुने भयो म पनि तपाईँहरूसँगै काठमाडौँ जान्छु भनेकीले पीडित सहितको सुटिङ टोली तर खरमा रहँदा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले फोनमा कुरा गर्दै गरेको आफ्नो मोबाइल मलाई दिनु पीडितसँग कुरा गर्नु भनेकोले पीडित भोलिबाट कास्कीमा लकडाउन हुने भयो म पनि तपाईँहरूसँगै काठमाडौँ जान्छु भनेकीले पीडितहरूसहितको सुटिङ टोली साँझ मिति 2078 साल वैशाख 14 गते साँझ पीडित नाबालिका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह जुरी ठाकुर र समेत म समेत 4 जना प्रदीप थापाको घरमा बास बस्ने क्रममा घरधनी प्रदीप थापाले पीडित नाबालिकालाई छुट्टै कोठामा प्रतिवादी र मलाई एउटा कोठामा तथा जुरी ठाकुरलाई हालमा सुत्ने व्यवस्था गरी दिएकोले सबैजना सँगै खाना खाई म राति अन्दाजी 11:30 बजेतिर कोठामा गई सुतेको थिएँ प्रतिवादी राति कति बेला आएर सुते मलाई थाहा भएन समेत भन्दै आएका छन् र तनहुँमा भेटियो पल्सा विरुद्ध अर्को गतिलो प्रमाण त्यो के हो त नवलपुरमा भन्दा फरक विषय तनहुँमा शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि सरकारी वकिलले कार्यालयको मुद्दा दायर गरेको छ पीडितको बयान अनुसार जोशीले शाहसँग घुम्न जान र उनले भनेको मात्र मान्न भन्दै फकाउने गरेका थिए भिडियो सुटिङका क्रममा विभिन्न स्थानमा रहँदा एउटै कोठामा बस्न बाध्य पारी जबरजस्तीकरण गर्ने कार्यमा जोशीले सहयोग गरेका थिए उनले भनेकी छिन् अदालतमा दायर मुद्दाको निष्कर्षमा पनि जोशीले शाहसँग सम्बन्ध राख्न र नजिक हुन वातावरण बनाइदिएको भनिएको छ शाहसँग घुम्न जाँदा उनले भनेको सबै कुरा माने भविष्य राम्रो हुन्छ भनेर प्रलोभन देखाएको आरोप लगाइएको छ नाबालिकाको बुबाले पनि पूरक जाहेरी दिँदै पलका म्यानेजर कृष्ण जोशीले सम्बन्ध राख तिमी र तिम्रो भविष्य राम्रो हुन्छ भनेर फकाएर एउटै कोठामा बस्न बाध्य पारिएको भनिएको छ करणी भएपछि त्यसबारे कसैलाई नभन्न प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब दिएको आरोप लगाइएको छ मुख्य अपराधीलाई जोगाउन उनले आपराधिक षड्यन्त्रको कसुर गरेका थिए पूरक जाहेरीमा उल्लेख छ जोशी स्वयंले पनि बयानमा पीडित नाबालिकालाई प्रलोभनमा पार्न खोजेको स्वीकार गरेका छन् र यसरी पठाइएको म्यासेज आफ्नै भएको पलका म्यानेजर जोशीले पनि स्वीकार गरेका छन् जोशीले आवेगमा आफूलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर समेत भनेको बयान आएको छ तर खत्रीको बयानले उनले भनाइलाई साथ दिँदैन सबैजनासँगै खाना खाएर म राति 11:30 बजे कोठामा गई सुतेको थिएँ खत्रीले बयानमा भनेका छन् प्रतिवादी राति कति बेला आएर मसँग सुते भन्ने थाहा पाइन र अनुसन्धानको सिलसिलामा बयान लिएका सरोज ओलीले पनि छलफलका क्रममा शाहले प्रेमी प्रेमिकाको बिचमा सम्बन्ध भइहाल्छ भनेर खुलाएका छन् तिमी बच्चा पाउने भएको भए पो मैले तिमीलाई श्रीमती स्वीकार्ने भन्ने जस्ता कुराहरू गरेका थिए ओलीले बयानमा भनेका छन् दर्शकहरू यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु जय देश जय नेपाल मायल मिडिया हेर्दै गर्नुहोला तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला हस्त धन्यवाद